लामो समयदेखि हामीले पर्खाइमा रहेको एउटा फोन जुन रेडमीको रहेको थियो, रेडमी नोट 7 प्रो, जुन फोन यति बेला चाहिँ नेपालमा पनि लन्च हुने कुरा लगभग कन्फर्म भइसकेको छ। नमस्ते साथीहरू, म तिलपस्त भुजेल, तपाईँहरूको टेक्निकल साथी। तपाईँहरू समक्ष यस्तै यस्तै विभिन्न किसिमका टेक्निकल अपडेटहरू लिएर आउने गर्दछु। आज पनि तपाईँको लागि एउटा नयाँ अपडेट लिएर आएको छु। सर्वप्रथम त तपाईँले हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, ताकि नयाँ नयाँ किसिमका अपडेटहरू तपाईँले पाउन सक्नुहोस्। रेडमीले आफ्नो रेडमी नेट 7 प्रो फोनलाई धेरै समय अगाडि नै चाइना र इन्डियामा मात्रै लन्च गरेको थियो र त्यति बेला चाहिँ जानकारी गराइएको थियो कि रेडमी नोट 7 प्रो नेपाल तथा अन्य कन्ट्रीहरूमा, चाइना र इन्डिया बाहेक अन्य कुनै पनि कन्ट्रीहरूमा लन्च गरिने छैन भनेर। तर यति बेला चाहिँ रेडमीले चाहिँ आफ्नो नोट 7 प्रोलाई पुनः चाहिँ नेपालमा पनि लन्च गरेको छ, जुन कुरा चाहिँ आफ्नो फेसबुक पेजको माध्यमबाट चाहिँ अपडेट गराएको छ। हामीलाई रेडमी नोट 7 क्या मोबाइल चाहिँ हामीले पाउन सकिन्छ प्रोमा पनि भनेर चाहिँ यति बेला अपडेट गराएको छ। जुन फोन चाहिँ कयौँ साथीहरूले चाहिँ हरेक भिडियोहरूमा, थुप्रै भिडियोहरूमा कमेन्ट गर्नुभएको थियो। मैले पनि पहिला यसको रिभ्यू भिडियो चाहिँ बनाएको थिएँ, त्यस पछाडि चाहिँ मैले रेडमी नोट 7 प्रो चाहिँ नेपालमा नआउने भनेर पनि अर्को एउटा भिडियो बनाएर इन्फर्मेसन दिएको थिएँ। त्यति बेला चाहिँ रेडमीले आफ्नो रेडमी 7 र रेडमी नोट 7लाई चाहिँ लन्च गरेको थियो नेपालमा, भने रेडमी नोट 7 प्रोलाई चाहिँ त्यति बेला लन्च नगर्ने भनेर जानकारी गराएको थियो, भने यति बेला चाहिँ लन्च गर्ने भनेर चाहिँ कन्फर्मली यति बेला बताएको छ। एक दुई दिन पछाडि नै सायद अनलाइन मार्केटहरूमा उपलब्ध हुनेछ, यति बेला चाहिँ हामीले पाउन गाह्रो छ र एक दुई दिन पछाडि अनलाइन तथा अफलाइन मार्केटहरूमा यो फोन पनि एभाइलेबल हुने नै छ। त्यति बेलासम्मको लागि यत्रो दिन पछाडिको वेट पछाडि चाहिँ अबको एक दुई दिन हामीले पुनः वेट गर्नुपर्ने हुन्छ रेडमी नोट 7 प्रोको लागि। कति साथीहरू हुनुहुन्थ्यो रेडमी नोट 7 प्रोको पर्खाइमा बस्नुभएको थियो, ती साथीहरूले अवश्य पनि कमेन्ट गर्नुहोला, कमेन्ट गरेर जानकारी गराउनुहोला, म पनि पर्खाइमा थिएँ यो फोनको भनेर। अवश्य पनि तपाईँहरूको कमेन्ट मैले हेर्नेछु, तपाईँले यो कमेन्ट गरेर चाहिँ जानकारी गराउन नभुल्नुहोला। कयौँ साथीहरू त रेडमी नोट 7 प्रो नआए पछाडि चाहिँ रेडमीसँग एकदमै एङ्ग्री पनि हुनुभएको थियो, होइन, धेरै साथीहरूलाई पनि रिस पनि उठिरहेको थियो साउमीप्रति लिएर, साउमीले चाहिँ किन यस्तो गरिरहेको छ, किन यो फोनलाई चाहिँ नेपालमा तथा बाहिर ग्लोबली रूपमा चाहिँ किन लन्च गरेको छैन भनेर चाहिँ धेरै साथीहरूलाई रिस पनि उठेको थियो। तर यो त्यो रिसलाई चाहिँ शान्त पार्न सक्नुहुनेछ अब रेडमीले आफ्नो रेडमी नोट 7 प्रो फोन चाहिँ ग्लोबली रूपमा चाहिँ लन्च गर्ने भएको छ, नेपालमा पनि यो चाहिँ लन्च गर्ने भएको छ। यसको प्राइसको कुरा गर्नुपर्दाखेरि 24,000 सुरु भएको छ, तपाईँहरूलाई मैले यहाँ क्लियरली बताइदिएछु। हामीले रेडमी नोट 7 प्रोको दुईवटा भेरिएन्टमा हामीले यो फोन पाउन सकिन्छ, 4GB प्लस 64GB स्टोरेजको साथमा हामीले 24,999 हामीलाई उपलब्ध हुनेछ, भने अर्को चाहिँ 6GB प्लस 128GB रोममा चाहिँ हामीले RS 29,999 चाहिँ यो फोन चाहिँ हामीलाई उपलब्ध हुनेछ, जसमा चाहिँ हामीलाई यहाँ 48 मेगापिक्सलको ड्युल रियर क्यामेरा दिएको छ। 48 मेगापिक्सलको साथमा जुन चाहिँ सोनी IMX586को सेन्सरको साथमा हामीलाई यो फोन चाहिँ उपलब्ध गराइन्छ। फोन एकदमै राम्रो छ, त्यति बेलादेखि नै एकदमै चर्चामा थियो जुन फोनको हो, क्यामेरा प्लस प्रोसेसर तथा अन्य थुप्रै कुराहरूको बारेमा चाहिँ एकदमै प्रोसेसरमा थियो। यसमा चाहिँ 4000 mAh को ब्याट्री चाहिँ उपलब्ध गराइएको छ, जुन चाहिँ दुई दिनसम्म चाहिँ हाम्रो यो फोनको ब्याट्री टिक्नेछ भनेर चाहिँ दावी गरेको छ भनेर साउमीले भने। 13 मेगापिक्सल चाहिँ सेल्फी क्यामेरा चाहिँ हामीलाई यहाँ उपलब्ध गराइएको छ। कलरको कुरा गर्नुपर्दाखेरि यी ब्लू र रेडमा चाहिँ हामीले यो फोन चाहिँ पाउन सकिनेछ। अन्त साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियोको बारेमा कुनै पनि किसिमका सल्लाह सुझावहरू छन् भने अवश्य पनि कमेन्ट गरेर जानकारी गराउनु होला। भिडियो मन परेको भए लाइक गर्नुहोस्, भिडियो मन नपरेको डिसलाइक त गर्न सक्नुहुन्छ नै। पुनः अर्को दिन नयाँ भिडियोको साथमा तपाईँहरूको लागि एउटा नयाँ अपडेट लिएर आउने नै छु, त्यति बेलासम्मको लागि तपाईँहरू समक्षबाट बिदा हुन्छु साथीहरू, जय नेपाल।